अब चाहिँ हामीले एनेस्थेसियामा जाऊँ है। एनेस्थेसिया इज अ भेरी स्मल सब्जेक्ट है। हार्डली 5-6वटा क्वेसन आउँछ, तर फेरि ऱ्याङ्क डिसाइडिङ हुन्छ। माथिको टप 50 टप 100मा ऱ्याङ्क चाहियो भने चाहिँ इभन एनेस्थेसिया चाहिँ आउनुपर्छ। फर्स्ट क्वेसनमा सोधेको छ मलमपट्टी ग्रेडिङ इज युज फर विच अफ द फलोइङ। जब पनि हामीले कुनै पनि पेसेन्टलाई मेकानिकल भेन्टिलेसनमा हाल्नुपर्छ नि, इफ इट इज अ प्लान्ड प्रोसिजर, जस्तो कुनै पनि पेसेन्टलाई जेनरल एनेस्थेसिया दिएर सर्जरी गर्नु छ भने चाहिँ पहिल्यैदेखि प्री एनेस्थेटिक चेकअप गरेर विल हेभ टु सी कि इन्टुबेसन कति गाह्रो हुन्छ, कति सजिलो गरी हुनसक्छ, कि इज देयर एनी रिक्वायरमेन्ट फर सर्जिकल मेकानिकल भेन्टिलेसन भनेर हेर्छ है। त्यसको लागि असेसमेन्ट अफ एयरवेमा युज गर्ने चाहिँ मलमपट्टी ग्रेडिङ हो। यसको आन्सर के भयो? असेसमेन्ट अफ एयरवे। अनि असेसमेन्ट अफ मोर्बिडिटी कहिले गर्छ? कुनै पनि पेसेन्टले सर्जरीमा गइरहेछ भने चार्ल्स्टन कोमोर्बिडिटी स्कोर भन्छ। यसले चाहिँ पेसेन्टले होइन बाँकी के बिरामीहरू कति कति छ त्यो हिसाबले चाहिँ द प्रोबेबिलिटी अफ सक्सेस फ्रम द सर्जरी चाहिँ हेर्छौँ। अब मलमपट्टी ग्रेड हेरौँ त के हो। देयर आर 4 ग्रेड्स। ग्रेड क्लास 1 इज द बेस्ट एन्ड क्लास 4 इज द वर्स्ट। अब क्लास 1 मा हेरौँ त हामीले यो पिलर्स अफ द टन्सिल, हाम्रो यो कर्व र युबुला, सफ्ट प्यालेट, हार्ड प्यालेट सबै देखिरहेछ। वेन अल 4 क्यान बी सिन, हार्ड प्यालेट, सफ्ट प्यालेट, युबुला र पिलर्स, त्यसलाई चाहिँ क्लास 1 भन्छ। अब जब युबुला देख्दैन, वेन 1 organ इज नट सिन, देन इट इज क्लास 2। यता चाहिँ हेर त हार्ड प्यालेट, सफ्ट प्यालेट अनि यो पिलर्स देखिरहेछ। अब यता त के पनि देखिरहेको छैन, पिलर्स पनि देखेन, खालि हार्ड प्यालेट देख्यो अनि अलिकति सफ्ट प्यालेट देख्यो। दिस इज क्लास 3 अनि क्लास 4 इज वेन नथिङ इज सेन। यसमा चाहिँ जति क्लास बढ्यो त्यति डिफिकल्ट इन्टुबेसन हुन्छ। एन्ड दिस इज द असेसमेन्ट अफ एयरवे है। अब एक्सटेन्ट अफ स्प्रेड अफ स्पाइनल एनेस्थेसिया इज डिटरमाइन्ड बाई अल एक्सेप्ट, फेरि एक्सेप्ट लेखेको छ है। अब हेर त स्पाइनल एनेस्थेसिया भनेको के हो? हामीले इन्जेक्सन हालेर हाम्रो स्पाइनल कि त ड्युरल स्पेसमा चाहिँ वी पुट इन एनेस्थेसिया सो द्याट हाम्रो स्पाइनल कर्ड चाहिँ एनेस्थेसाइज होस्। यसमा पेसेन्टको जुन अवेरनेस छ, कन्सियसनेस छ, त्यो चाहिँ अफेक्ट हुँदैन। त्यो के माथि डिपेन्ड गर्छ? इट डिपेन्ड्स अपन हाम्रो जुन इन्जेक्सन छ त्यो कति माथिसम्म गइरहेछ। जहाँसम्म पुग्यो तहाँसम्म यसले एनेस्थेसाइज गरिदिन्छ। त्यसमा पोजिसन त हो नै, किनकि हामीले बसी बसी गरिरहेछ भने ग्राभिटीले के गर्छ? तलपट्टि लग्छ सबै मेडिसिन। त्यसले गर्दाखेरि बसेको मान्छेको दे विल बी अ लोवर स्प्रेड, तलसम्म मात्र औषधि बस्छ। त्यसले पोजिसनले गर्दाखेरि चाहिँ हाम्रो स्पाइनल एनेस्थेसियाको स्प्रेड डिटरमाइन हुन्छ। डोसेस पनि अभियसली, किन मैले 5 ml हाल्यो भने लेभल 2 सम्म बस्छ भने, 10 ml हाल्यो भने लेभल 4 सम्म जान्छ। त्यसै डोसेस माथि पनि डिपेन्ड गर्छ कि कहाँसम्म हाम्रो एनेस्थेसियाले काम गर्छ। अनि ब्यारिसिटी अफ इन्जेक्सन, ब्यारिसिटी भनेको के हो? यसको जुन विस्कोसिटी छ, जुन यसको त्यो छ डेन्सिटी छ, त्यो कति छ को बेसिसमा बेरिसिटी हुन्छ। अब हल्का इन्जेक्सन भयो भने के हुन्छ? पानीभन्दा हल्का भयो भने तेल जस्तो माथि जान्छ नि, त्यस्तै हाम्रो औषधि पनि माथि जान्छ। अनि कम बेरिसिटीको, कम डेन्स भयो भने माथिसम्म गएर इट विल लिड टु अ हायर स्प्रेड अफ स्पाइनल एनेस्थेसिया। अनि भारी छ विच इज भेरी डेन्स छ भने त्यो तलसम्म बस्छ अनि धेरै स्प्रेड हुँदैन। त्यसले बेरिसिटीले पनि डिटरमाइन गर्ने भयो कि हाम्रो एनेस्थेसिया कहाँसम्म जान्छ। त्यसले यो तिनटै आन्सर भयो भने इभन बाई एलिमिनेसन वी नो दिस इज द करेक्ट आन्सर। यो तिनटै चाहिँ भएन। अब एपिनेफ्रिनले चाहिँ के गर्छ? एपिनेफ्रिन चाहिँ लोकल एनेस्थेसियामा काम लाग्छ। लोकल एनेस्थेसियामा दिस विल इन्क्रिज द ड्युरेसन अफ एनेस्थेसिया। अब ड्युरेसन अफ एनेस्थेसिया भन्नाले हाम्रो के हुन्छ? ब्लड भेसल्सहरूलाई यसले कन्स्ट्रिक्ट गर्छ। जब ब्लड भेसल कन्स्ट्रिक्ट हुन्छ औषधि सर्कुलेसनमा कम जान्छ। सर्कुलेसनमा कम गयो भने के हुन्छ? त्यता लोकली बडी बेयरको लागि हुन्छ। बडी बेयरको लागि औषधि हुने बित्तिकै देयर विल बी इन्क्रिज इन द ड्युरेसन अफ लोकल एनेस्थेसिया है। अब इम्पोर्टेन्ट फ्याक्टर्स द्याट डिटरमाइन्स द डिस्ट्रिब्युसन अफ लोकल एनेस्थेसिया, यो पनि स्पाइनल एनेस्थेसिया इज हाम्रो डोज, बेरिसिटी र पोजिसन है। अब बेस्ट म्यानेजमेन्ट फर डिफिकल्ट इन्टुबेसन एन्ड डिफिकल्ट ब्यागिङ इज, अब बेस्ट म्यानेजमेन्ट लेखेको छ है। अब इमर्जेन्सी म्यानेजमेन्ट इज नेभर, अब यो अब कुन चाहिँ हुन्छ हेरौँ है। नन इन्भेजिभ मेकानिकल भेन्टिलेसन इज नट द बेस्ट, त्यसले यो चाहिँ भएन। अनि सुप्राग्लटिक एयरवे के छ? यता त लेखेकै छ कि हाम्रो ब्यागिङ डिफिकल्ट छ, अनि सुप्राग्लटिक एयरवे हामीले युज गर्न सक्छ, तर त्यो बेस्ट हुन्छ त?
त्यो बेस्ट हुँदैन। बेस्ट भनेपछि विच इज 100% फुल प्रुफ। नेक्स्ट स्टेप सोधेको छैन, यता बेस्ट सोधेको छ, त्यसले इभन दिस इज नट द आन्सर। अनि स्क्याल्पल क्रिकोथाइरोइडोटमीमा के हुन्छ, स्क्याल्पलले सानो मार्क गरेर सानो बाटो मात्र बनाउँछ। इट इज भेरी स्मल, इट क्यान क्लोज अल्सो, त्यसैले दिस इज नट द आन्सर। त्यसले हाम्रो आन्सर के भयो, इट इज इमर्जेन्सी ट्रेकियोस्टमी। अब क्रिकोथाइरोइडोटमीमा के हुन्छ, जुन क्रिकोथाइरोइड मेम्ब्रेन हुन्छ नि त्यसमा चाहिँ सानो प्वाल गरेर हावा जान दिने हो, तर द्याट इज नट द बेस्ट। बुझ्यो नि हामीले बेस्ट कहाँबाट आयो। अब यसको एउटा चार्ट छ जसमा चाहिँ एनीवे लास्टमा हैन, इट इज अलवेज इमर्जेन्सी इन्भेसिभ एयरवे एक्सेस, सबै कुरा फेल भएपछि युज हुने हो, त्यसले यो बेस्ट हुन्छ। तर वाट इज द नेक्स्ट स्टेप गर्यो भने, इनिशियली इन्टुबेट गर्न सकेन भने विल गो फर मेकानिकल ब्यागिङ। यो क्वेसनमा त ब्यागिङ पनि फेल भयो भनेर भनेको छ। अब यो भएन, फेस मास्क भएन भनेपछि नेक्स्ट स्टेप वुड बी सुप्राग्लोटिक एयरवे। अब सुप्राग्लोटिक एयरवे पनि काम गरेन भने विल गो फर द सर्जिकल मेथड। बेस्ट मेथड इज अलवेज द एन्ड मेथड जसमा चाहिँ 100% सक्सेस हुन्छ, त्यो चाहिँ इमर्जेन्सी ट्रेकियोस्टमी हो है। अब यो क्वेसनमा छ, देयर इज 10 pint ब्लड ट्रान्सफ्युजन इन अ पेशेन्ट, व्हाट इज द लाइकली इलेक्ट्रोलाइट ब्यालेन्स। अब यता हैन एलिमिनेट गरिहालौँ है रङ आन्सर। अब हामीलाई थाहा छ नि क्याल्सियम चिलेटिङ एजेन्ट हुन्छ हामीले ब्लड स्टोर गर्दाखेरि। क्याल्सियम चिलेटिङ भनेको के हो, यसले क्याल्सियमलाई कम गर्छ भनेपछि हाइपर क्याल्सिमिया त हुँदै भएन हाम्रो अप्सन, त्यसले यो पनि काट्यो यो पनि काट्यो है। अब के हुन्छ, 10 pint जब हामीले ब्लड ट्रान्सफ्युज गर्छ नि, इट क्यान बी भेरी ओल्ड अल्सो। त्यसमध्ये जब पनि सेल लाइस हुन्छ, हाम्रो सेलभित्र कुन आयन सबसे बढी हुन्छ, पोटासियम। अनि वेनेभर देयर इज एनी सेल लाइसिस, हाम्रो पोटासियम सेलबाट बाहिर आएर के गराउँछ, हाइपरकेलिमिया गराउँछ। त्यसैले जब हामीले 10 pint ब्लड ट्रान्सफ्युजन दिइरहेछ, द्याट इज म्यासिभ ब्लड ट्रान्सफ्युजन दिइरहेछ भने कुनै न कुनै सेल लाइस भएर बाहिर त आउँछ नै। जब बाहिर आउँछ तब के गराउँछ, हाइपर कि हाइपो, हाइपरकेलिमिया। त्यसलाई यो पनि रङ आन्सर भयो। त्यसमा हाम्रो आन्सर के भयो, इट इज हाइपरकेलिमिया। बुझ्यो। अब अरू कम्प्लिकेशन्स अफ म्यासिभ ब्लड ट्रान्सफ्युजन के हो, देयर क्यान बी डाइल्युसनल कोगुलोपेथी, देयर क्यान बी हाइपोथर्मिया, हाइपरकेलिमिया, हाइपोक्याल्सिमिया र हाइपोम्याग्नेसिमिया है। अब patient was undergoing cardiac arrest, you notice there is a tension pneumothorax. What is the next line of management? अब next line of management गर्ने बित्तिकै के हुन्छ, we need to remove the air from the lung। अनि त्यो लङबाट नेक्स्ट स्टेपमा के गर्छ, हामीले निडल थोराकोटमी गर्छ है। निडल हामीले सेकेन्ड इन्टरकोस्टल स्पेसमा हालेर हावा निकाल्छ ताकि प्रेसर कम होस् र हार्टले पनि राम्ररी कन्ट्र्याक्ट गर्न मिलोस् र हाम्रो अक्सिजनको ट्रान्सपोर्ट पनि राम्ररी होस् है। यो जुन आइसिडी प्लेसमेन्ट छ, द्याट विल बी द ट्रिटमेन्ट अफ चोइस इन दि एन्ड। अब यो हेर त अलरेडी कार्डियक अरेस्टमा छ पेसेन्ट, त्यतिखेर तिमीले फाइनल ट्रिटमेन्ट नगरेर तिमीले इमर्जेन्सी म्यानेजमेन्ट गर्नुपर्छ, त्यसले निडल थोराकोटमी इज द चोइस अफ आन्सर। यो चाहिँ सेकेन्ड इन्टरकोस्टल स्पेसमा गर्छौँ है। अब चाहिँ हामी पिडियाट्रिक्सको क्वेसनहरू डिस्कस गर्नेछौँ। फर्स्ट क्वेसनमा सोधेको छ, देयर इज अ चाइल्ड हु प्रेजेन्ट विथ डायरिया, ल्याब इन्भेस्टिगेसन शोज लो सोडियम लेभल, bicarb is also low, potassium is also low and the pH is also low। भनेपछि यो पेशेन्टलाई के छ, there is hypokalemia, there is hyponatremia, there is acidosis है। अनि डायरिया भइरहेछ भने डिहाइड्रेसन पनि छ। अब यो पेशेन्टमा चाहिँ व्हाट इज द बेस्ट फ्लुइड टु गिभ भनेर सोधेको छ। अब यता हेरौँ त 1/3 NS त हाम्रो अप्सनमै हुँदैन, किनकि 1/3 NS मा नर्मल NS मै हाम्रो कन्सन्ट्रेसन 154 छ भने 1/3 NS मा कति हुन्छ, अबाउट 50 हुन्छ। यसले त झन् बढी सोडियम कम गर्ने भयो, त्यसले यो दुईटा अप्सन त आउट भयो है। अब दुईटा अप्सन बचेको छ, NS छ अनि 3% NS छ। यो पेशेन्टमा हाइपोनेट्रिमिया त छ तर सँगसँगै डिहाइड्रेसन पनि छ भने हाम्रो के हो गोल, टु रिमुभ द डिहाइड्रेसन। त्यसको लागि हामीले झन् धेरै फ्लुइड दिनुपर्छ। अब 3% NS मा के हुन्छ, 513 हुन्छ सोडियम, भनेपछि ऱ्यापिडली सोडियम करेक्ट भइरहेछ। थोरै पनि NS दियो भने त्यसले हामीले यो पनि दिँदैन, किनकि इन सेटिङ अफ डिहाइड्रेसन द फ्लुइड अफ चोइस इज NS कि त RL। RL हाम्रो चोइसमा छैन, त्यसले हाम्रो आन्सर के हुन्छ, NS हुन्छ है। अब नेक्स्टमा जाम, देयर इज अ चाइल्ड हु प्रेजेन्ट्स विथ रिकरेन्ट UTI, व्हाट इज द मोस्ट लाइकली कज।
अब यो अप्सन्समा हेरौँ त एआरडिएस त लङ्स त रिलेटेड हो, यो आउट भयो। न्युरोजेनिक ब्ल्याडरमा के हुन्छ, द पर्सन इज नट एबल टु मिक्चुरेट, त्यसको जुन नर्भ सप्लाई हुन्छ नि ब्ल्याडरको त्यो चाहिँ बिग्रेर जान्छ। अनि त्यो नर्मली बच्चामा प्रेजेन्ट पनि हुँदैन, इट युजुअली ह्यापन्स इन अ डायबेटिक पेसेन्ट पछि गएर लाइफमा, भनेपछि इट विल नट बी द मोस्ट कमन कज बच्चाको रिकरेन्ट युटिआईमा, त्यसले पनि यो आउट अफ अप्सन भयो। अब दुईटा अप्सन के बच्यो हाम्रो, VUR विच इज वेसाइको युरेथ्रल रिफ्लक्स कि त पोस्टेरियर युरेथ्रल वल। पोस्टेरियर युरेथ्रल वलमा के हुन्छ भने हाम्रो युरेथ्रामा यता एउटा वल रेमिनेन्ट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई युरिन पास गर्न अप्ठ्यारो हुन्छ। तर पास गर्न अप्ठ्यारो हुन्छ इट डज नट मिन कि हाम्रो त्यतै युरिन तल आएको ब्ल्याडरबाट पछाडि त गइरहेको छैन नि। अनि इन्फेक्सन हुने सोर्स कताबाट हो, हाम्रो जुन ब्ल्याडरमा अलिअलि इन्फेक्सन हुनसक्छ त्यो पछाडि गयो भने पो रिफ्लक्सले गर्दाखेरि पो युटिआई हुने हो नि, त्यसले यो पनि हाम्रो अप्सन भएन। त्यसमा हाम्रो करेक्ट अप्सन के भयो, वेसाइको युरेथ्रल रिफ्लक्स है। अब यता चाहिँ दुईटा स्क्यान छ, यो पनि क्वेसन्सहरू सोधिरहेको हुन्छ कि विच अफ द फलोइङ स्क्यान इज युज टु नो स्कारिङ अफ किडनी अर टु नो फङ्सन अफ किडनी। यसलाई याद गर्ने तरिका के हो, डिएमएसए स्क्यानमा एस छ नि, यो चाहिँ स्कारिङको लागि युज हुन्छ लङ टर्ममा है, हाम्रो कति किडनी बिग्रिसक्यो अब फिर्ता आउँदैन त्यो होइन। अनि डिपिटिएमा पी छ नि, अनि फिजियोलोजिकल फङ्सन कि त फङ्सनिङ अफ किडनी हेर्नको लागि चाहिँ हामीले डिपिटिए स्क्यान युज गर्छ है। डिएमएसए इज फर स्कारिङ, डिपिटिए इज फर फिजियोलोजिकल फङ्सन अफ द किडनी। नेक्स्ट क्वेसन, there is a 7-year-old diabetic patient who presents with sore throat, repeated vomiting, pain in the abdomen and decreased appetite। अब यो डायबिटिज छ 7 वर्षको बच्चामा भनेपछि के हो, यो टाइप 1 डायबिटिज हो जसमा इन्सुलिन कम हुन्छ। अनि यता हेर त सोर थ्रोट भयो भने कि यो के हो, दिस इज अ प्रेसिपिटेन्ट अफ व्हाट, यो त डायबेटिक केटोएसिडोसिसको प्रेसिपिटेन्ट हो नि। अनि यसको सिम्पटम्स पनि म्याच भइरहेछ, हेर त vomiting पनि छ, हाम्रो पेन इन एब्डोमेन पनि छ, डिक्रिज एपेटाइट पनि छ। अनि झन् इट इज अल्सो कोराबोरेटिङ, हेर ब्लड सुगर लेभल इज इन्क्रिज्ड। टाकीकार्डिक छ, टाकीकार्डिया कब हुन्छ, जब बिपी कम हुन्छ, यता दिएकै छ बिपी कम छ। देयर इज हाइपोटेन्सन विथ टाकीकार्डिया। अनि क्यापिलरी फिल टाइम पनि कम भएको छ, नर्मली कति हुन्छ, लेस देन 2 सेकेन्ड्स हुन्छ। यता हेर त CFT इज इन्क्रिज्ड, भनेपछि द पेसेन्ट इज इन सिभियर डिहाइड्रेसन विथ डिके। अब व्हाट इज द सुटेबल फर्स्ट लाइन, अब हेर है यसमा फेरि क्वेसन सोध्ने तरिका हो। फर्स्ट लाइनमा के हुन्छ, डिकेमा यु आर अलवेज सपोज टु गिभ फ्लुइड्स, त्यसले फर्स्ट लाइन सोधेको छ भने यताको आन्सर आइभी फ्लुइड हुन्छ। तर यसमै व्हाट इज द ट्रिटमेन्ट अफ चोइस सोधेको भए, विच इज द डेफिनेटिभ ट्रिटमेन्ट सोधेको भए चाहिँ द आन्सर वुड हेभ बिन इन्सुलिन। अनि डेक्स्ट्रोज दिने कि नदिने इट डिपेन्ड्स अपन कि हामीले चेक गर्दाखेरि ग्लुकोज कति छ, किनकि इन्सुलिनको काम के हो, डिकेमा यसले किटोन बडिजको फर्मेसन कम गर्छ, यसको काम ग्लुकोज घटाउने होइन। त्यसले जब पनि पेसेन्टको ग्लुकोज 200 भन्दा कम गयो भने हामीले इन्सुलिन कन्टिन्यू गर्नुपर्छ तर डेक्स्ट्रोजसँग, ताकि पेसेन्टलाई हाइपोग्लाइसिमिया नहोस् है। किनकि हाइपोग्लाइसिमिया भयो भने के हुन्छ, देयर क्यान बी ब्रेन ड्यामेज, देयर क्यान बी ड्राउजिनेस, त्यो सबै सिम्पटम्सहरू नहोस्। तर इन्सुलिनले गर्दाखेरि हाम्रो केटोन बडिजको प्रोडक्सन चाहिँ कम होस् भनेर that would be the final definitive treatment। यो क्वेसनमा फर्स्ट लाइन ट्रिटमेन्ट इज आइभी फ्लुइड। अब यो आइभी एन्टिबायोटिक्स किन होइन, किनकि यसले त केही काम पनि गर्दैन। आइभी एन्टिबायोटिक सोर थ्रोटको लागि दिन सक्ने हो भन्ने कुरा छुट्टै हो होइन, तर युजुअली इट इज अ भाइरल इन्फेक्सन, यसको केही काम भएन। अनि बाइकार्बोनेट पनि जब pH लेस देन 7.2 हुन्छ नि, त्यो 7.1 डिपेन्डिङ अपन पेसेन्ट्स एजहरू, त्यतिखेर मात्र दिन्छ, त्यसले यो पनि हाम्रो आन्सर भएन। आन्सर भयो आइभी फ्लुइड्स इज द फर्स्ट लाइन म्यानेजमेन्ट इन एनी पेसेन्ट अफ डिकेए है, किन सिभियर डिहाइड्रेसनले गर्दाखेरि। नेक्स्ट क्वेसन, what is the rapid investigation you will do in a child who presents in the emergency with vomiting, jaundice and drowsiness? अब ड्राउजिनेस भन्ने बित्तिकै यो के हो, एलर्ट। पेसेन्टको ड्राउजिनेस भन्ने बित्तिकै हामीले फर्स्ट टेस्ट के गर्नुपर्छ, जहिले ग्लुकोज चेक गर्नुपर्छ। किनकि युजुअली के हुन्छ, कुनै पनि बच्चा बिरामी छ भने मान्छेहरू ठुलो ठुलो त के हुन्छ, वी हेभ अ लट अफ फ्याट इन अस, त्यसले गर्दाखेरि ग्लुकोनियोजेनेसिसले गर्दाखेरि हाम्रो ब्लडको ग्लुकोज बढ्छ। तर बच्चा बिरामी हुँदाखेरि के हुन्छ, उसले खाना खाँदैन, भोमिटिङ छ, खाएको पनि निकालिरहेछ भने के हुनसक्छ, उसको ग्लुकोज कम भएर उसलाई ड्राउजिनेस हुनसक्छ। अनि ऱ्यापिड टेस्ट सोध्दा छ नि, ऱ्यापिड भनेको ग्लुकोज टेस्ट भन्दा बढी ऱ्यापिड अरू केही हुन्छ त हुँदैन, त्यसैले दिस विल बी द आन्सर है। एलएफटी, युएसजी, आरएफटी यो सबै पछि गर्ने हो,
फर्स्ट टेस्ट दैट यू नीड टू डू इज ग्लुकोज अनि कम भयो भने लेस देन 40 छ मोर देन 40 छ लेस देन 40 छ भने आईवी ग्लुकोज दिने मोर देन 40 छ भने चाहिँ हामीले ओरली फिड गर्न भन्छ बच्चा सानो छ भने ब्रेस्ट फिड गर्ने अनि ठुलो छ भने चाहिँ केही न केही खुवाउने हो जुसहरु है अब नेक्स्ट क्वेशनमा सोधेको छ देयर इज अ चाइल्ड हु प्रेजेन्ट विथ आरडीएस भने के हो रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम इट इज ड्यू टु डिफेक्ट इन सर्फेक्टेन्ट प्रोडक्सन बाइ व्हाट अब यता हेर त माइक्रोक्लाइमेट सेल्स केही पनि हुँदैन गब्लेट सेल्सको काम के हो यसको काम हो म्युकस बनाउन त्यसले यो पनि आन्सर आएन अनि दुईटा टाइपको न्यूमोसाइट्स हुन्छ टाइप 1 र टाइप 2 टाइप 1 को काम के हो इट हेल्प्स इन ग्यास एक्सचेन्ज त्यसले यो पनि आन्सर भएन अनि पछि सर्फेक्टेन्ट इज प्रोड्युस्ड बाइ व्हाट इट इज टाइप 2 न्यूमोसाइट बुझ्यो अब आरडीएस मा द डिफेक्टिभ सेल इज टाइप 2 न्यूमोसाइट्स इट प्रोड्युसेस सर्फेक्टेन्ट है अब नेक्स्ट क्वेशनमा छ इन सिभियर हिमोफिलिया 8 what will be the level अब यो फेरि याद राख्ने क्वेशन है पहिला त हिमोफिलिया भनेको के हो त्यो पनि फ्याक्टर 8 को तो हिमोफिलिया ए हो यो के हो एक्स लिंक डिजीज हो एक्स लिंक भनेबित्तिकै के हुन्छ इट इज मोर कमन इन मेल्स देन फिमेल्स है अनि फ्याक्टर 8 यो छ भने फ्याक्टर 9 लाई के भन्छ क्रिसमस डिजीज है यो पनि एक्स लिंक्ड डिजीज हो अब सिभियरिटी गर्दाखेरि के हुन्छ हाम्रो माइल्ड मोडरेट र सिभियर माइल्ड भनेको के हो इट इज लेस देन 40% 40% भन्दाखेरि पनि जबसम्म 40% सम्म प्रेजेन्ट छ तबसम्म हाम्रो बडीले नर्मली फंक्सन गर्न सक्छ मोडरेट भनेको के हो इट इज 1% to 5% त्यो भनेको चाहिँ मोडरेट हो अनि सिभियर भनेको के हुन्छ यही हिसाबले लेस देन 1% त्यसैले हाम्रो आन्सर के भयो if the level is less than 1% then it will be a severe disease otherwise it will be a mild disease or a moderate disease based on the concentration that is present है अब एउटा अझै कुरा के सोध्छ भने अब यो एक्स लिंक डिजीज हो सोध्छ यो सोध्छ अनि यसको ट्रिटमेन्ट के हो भन्दाखेरि चाहिँ आजकल चाहिँ हामीले रिकम्बिनेन्ट फ्याक्टर्स दिन्छ यो चाहिँ ट्रिटमेन्ट हो है पहिला चाहिँ हामीले एफएफपी प्लाज्माहरु दिन्थ्यो तर आजकल चाहिँ त्यो दिँदैन बिकज अफ इन्क्रिज रिस्क अफ व्हाट इन्फेक्शन्स एन्ड कम्प्लिकेशन्स है अब नेक्स्ट क्वेशनमा के सोधेको छ देयर इज अ पेशेन्ट हु प्रेजेन्ट्स विथ पर्प्युरा ओभर द लेग पर्प्युरा भन्नेबित्तिकै के हो देयर आर फ्यू ब्लिडिङ स्पट्स प्रेजेन्ट अन द लेग अब प्लेटलेट काउन्ट इज नर्मल पीटीआईएनआर इज अल्सो नर्मल व्हाट इज द लाइकली डायग्नोसिस हेर त पीटीआईएनआर र एपीटीटी दुईटै नर्मल छ भने हिमोफिलिया हुन सक्यो त हैन किनकि जुन फ्याक्टर 8 छ त्यो त कमन पाथवेमा छ नि त्यसले गर्दाखेरि के हुन्छ पीटीआईएनआर दुईटै बढ्छ त्यसैले यो त आन्सर भएन इम्युन थ्रोम्बोसाइटोपिनियामा के हुन्छ थ्रोम्बोसाइटोपिनिया भन्नेबित्तिकै देयर शुड बी लेस प्लेटलेट यता त हेर प्लेटलेट काउन्ट इज नर्मल भनेको छ त्यसले यो पनि आन्सर भएन अनि भिटामिन के डेफिसिएन्सीले के हुन्छ 2789 यो चारवटा फ्याक्टर जाने हो नि अब यो गयो भने के हुन्छ पीटीआईएनआर दुईटै बढ्छ फेरि यो भएको छ त छैन त्यसैले यो पनि आन्सर होइन हाम्रो आन्सर के भयो इट इज वॉन विलिब्रान्ड डिजीज अब यता हैन व्हिच कोगुलेसन डिफेक्ट is present in von Willebrand disease भनेर क्वेशन आउँछ त्यसमा चाहिँ हामीले भन्छ देयर क्यान बी एलिभेसन अफ एपीडीटी जरुरी छैन जहिले हुन जरुरी छैन तर व्हिच क्यान बी प्रेजेन्ट सोध्यो भने चाहिँ there can be elevation of APTT levels. Why? Because von Willebrand factor increases the T half of factor 8. Right? त्यसैले there can be increase in APTT whenever there is von Willebrand factor को deficiency. Now let's start with obs-gynae. First question is there is a third degree tear which was present while doing forceps delivery in a previous pregnancy, which was later repaired. The patient now presents at 12 weeks of gestation to discuss the mode of delivery in this pregnancy. What would you suggest? Well, normally, जब पहिले एकचोटी normal delivery भइसकेपछि it is easier to do a second normal delivery. त्यो त रुलै हुन्छ प्राइमी ग्राभिडा र मल्टी ग्राभिडा वाला है प्राइमी ग्राभिडाको लेबर पनि लामो हुन्छ मल्टी ग्राभिडाको छोटो हुन्छ अब तर यता के दिएको छ देयर वाज अ टियर दैट वाज प्रेजेन्ट टियर भनेको थर्ड डिग्री थियो त्यो पनि रिपेयर भइसक्यो अब हामीले के जान्नु पर्यो भने इफ देयर इज अ थर्ड डिग्री रिपेयर
third degree tear which was already repaired, it is not a contraindication to normal delivery. त्यसैले यो पेशेन्टमा हामीले के सजेस्ट गर्छ, we would suggest a normal delivery. अब फोर्सेप्स डिलिभरी कि त भ्याक्युम डिलिभरी जुन छ नि त्यो हामीले पहिल्यैदेखि सजेस्ट गरेर मिल्दैन. इट डिपेन्ड्स अपन कि त्यतिखेर के सिचुएसन थियो, त्यो सिचुएसनको हिसाबले पो हेर्ने हो नि. अब फोर्सेप्स लाग्छ कि भ्याक्युम लाग्छ बेस्ड अन पेशेन्ट, त्यो बच्चाको स्टेसन के छ, कति डाइलेटेड छ, अरू कुनै कोमोर्बिडिटी छ कि छैन, कोगुलोपेथी छ कि छैन, त्यो हिसाबले डिसाइड गर्ने हो. अब 12 विक्स अफ जेस्टेसनमा नि अब तिम्रो त फोर्सेप्स कि त भ्याक्युम गर्ने हो भन्न मिलेन नि. त्यसै दिस इज नट द करेक्ट अप्सन. अनि सिजेरियन सेक्सन अप्सन किन होइन, अब त्यतिखेर प्रेग्नेन्सीमा गएर केही कम्प्लिकेसन आयो, पेशेन्टको प्रेजेन्टेसनमा केही प्रब्लम छ, ट्रान्सवर्स लाइ छ भने वी क्यान प्लान सिजेरियन सेक्सन ड्यू टु अ डिफरेन्ट इन्डिकेसन. अहिले चाहिँ थर्ड डिग्री टियर विच वाज अलरेडी रिपेयर्डले गर्दा चाहिँ वी विल नट सजेस्ट सिजेरियन सेक्सन टु दिस पेशेन्ट. त्यसले आन्सर के भयो हाम्रो नर्मल डेलिभरी है. अब नेक्स्ट क्वेसनमा सोधेको छ द पेशेन्ट ह्याड अ नर्मल डेलिभरी है, अनि एट द्याट टाइम सी रिसिभ 10 युनिट्स अफ IM oxytocin just after delivery. The placenta is still in C2 after 40 minutes. What is the next step? अब यता के गरिन्छ भने whenever there is retained placenta, the retained placenta भनेको के हो, there is more than 30 minutes after the delivery of the fetus, तब पनि हाम्रो placenta निस्केको छैन भने that is known as retained placenta. अब यसमा के गर्छ, वी क्यान हिस्टेक्टमी गर्ने हो त होइन. अब रिटेन प्लासेन्टाको लागि हिस्टेक्टमी नै गर्न थाल्यो भने त कतिजनाको निस्किन्छ होला नि. अनि यो पेशेन्ट नर्मल छ, कतिवटा बच्चा छ केही पनि थाहा छैन, अनि द्याट इज नट इभन एन इन्डिकेसन. त्यसले दिस इज नट द करेक्ट आन्सर. अक्सिटोसिन भाया अम्बिलिकल वेन, यसको केही सेन्स छ त, अम्बिलिकल वेन त कहिले पनि युज गर्दैन हामीले अक्सिटोसिन दिनको लागि, त्यसले यो पनि रङ आन्सर हो. अब जब रिटेन्ड प्लेसेन्टा हुन्छ नि हामीले म्यानुअली प्लेसेन्टालाई रिमुभ गर्छ, तर त्यो गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ, अक्सिटोसिनलाई आइभी रुटबाट दिनुपर्छ. किनकि अब 30 मिनट्स भन्दा बढी भइसकेपछि के हुन्छ, युट्रसको कन्ट्राक्टिलिटी पनि कम हुन्छ, अक्सिटोसिनले त्यो कन्ट्राक्टिलिटी प्रमोट गर्छ. एकचोटि आइभी रुटबाट दिएर विल ह्याभ टु ट्राई अ कन्ट्रोल ट्र्याक्सन. त्यो भएन भने while the patient is receiving oxytocin only then we will do manual removal of placenta. अनि यता हेर what is the final step सोधेको छ छैन, what is the next step सोधेको छ नि. त्यसैले our answer will be oxytocin infusion via IV route. Manual removal will not be the next step है. यो क्वेसनमा सोधेको छ delayed menstruation is said when menstruation does not occur by what age. अब यो फेरि हैन डिपेन्ड गर्छ बाकी सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स छ कि छैन. सेकेन्डरी क्यारेक्टर्स छ भने चाहिँ इट शुड बी 16 इयर्स. अब सेकेन्डरी क्यारेक्टर छैन भने इट शुड बी लेस देन 14 इयर्स. अब यो किनकि डिलेड मेन्स्ट्रुएसन भनेको छ अनि वी डु नट नो एनिथिङ, त्यसले हामी हायर कट अफ लिन्छौँ. त्यसले आन्सर के भयो 16 इयर्स. बुझ्यो नि. इफ देयर इज secondary sexual characters present such as there is thelarchy, breast development छ, pubarchy भइसक्यो, हाम्रो pubic hair already छ भनेपछि चाहिँ we will take 16 years as the cutoff अनि secondary sexual characters छैन भने चाहिँ 14 years लाई cutoff मा छ है. Next question मा छ there is a 10-week postpartum female who has persistent hypertension. She is a known case of asthma but has no history of asthma attack. What is the medication of choice for her? अब asthma को known case भन्ने बित्तिकै हाम्रो बीटा ब्लकर त आउट अफ क्वेसन भयो है. एटिनोलल पनि दिन मिलेन अनि लेबेटोलल पनि दिन मिलेन. अब we have two option, एउटा इनालाप्रिल छ अनि निफेडिपिन छ. यसमध्ये चाहिँ we will choose निफेडिपिन ओभर इनालाप्रिल. किनकि इनालाप्रिल के हो, इट इज अ एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम ब्लकर. अब यस इनिबिटर दियो भने हैन देयर आर अदर साइटोकाइन्स व्हिच क्यान इन्क्रिज, त्यसले गर्दाखेरि एस्थमाको अट्याक बढी हुन सक्छ अनि इनालाप्रिलको डोजिङ पनि बढी हुन्छ. त्यसले इनालाप्रिल इज नट द ट्रिटमेन्ट अफ चोइस. द ट्रिटमेन्ट अफ चोइस विल बी calcium channel blocker which is nifedipine. अब ACE inhibitors हैन it can be given, it is not absolutely contraindicated. फेरि nifedipine को ठाउँमा अरु कुनै ड्रग भएको भए जस्तो नाइट्रोग्लिसरिन भएको भए we would have chosen enalapril. तर बिकज दुईटा अप्सन थियो तिनीहरुमध्ये बडी अप्रोप्रिएट के छ त्यो चाहिँ चुज गर्ने हो. अनि ACE inhibitors and ARB both is absolutely contraindicated during pregnancy है. Next question.
कर्डी वाइट डिस्चार्ज इज सीन इन विच डिजिज? अब ब्याक्टेरियल भ्याजिनोसिस, गार्डेनेला भ्याजिनालिस, यो दुईटै त एउटै कुरा हो, त्यसले यो दुईटा अप्सन हुन मिलेन। ट्राइकोसोमास भ्याजिनालिस पनि होइन, अनि आन्सर के भयो? भल्भो भेजाइनल क्यान्डिडियासिस। अब यसको कर्डी वाइट डिस्चार्ज हुन्छ, ट्रिटमेन्ट अफ चोइस के हो? अब ट्रिटमेन्ट क्यान बी इदर फ्लुकोनाजोल सिंगल ट्याब्लेट कि त प्रोट्राइमोक्साजोल लोकल एप्लिकेसन है, यो दुईटा मध्ये जे पनि हुन्छ। ब्याक्टेरियल भ्याजिनोसिस र ट्राइकोसोमास भ्याजिनालिसमा चाहिँ के हुन्छ पनि जान्नु पर्यो। यता स्ट्रबेरी सर्भिक्स हुन्छ भने ब्याक्टेरियल भ्याजिनोसिसमा के हुन्छ? यता हुन्छ हाम्रो फिशी ओडर। ट्रिटमेन्ट के हो यसमा? यसमा हो सेक्निडाजोल सिंगल ट्याब्लेट भने ट्राइकोसोमासमा के हो ट्रिटमेन्ट? ट्रिटमेन्ट इज मेट्रोनिडाजोल है। नेक्स्ट क्वेसनमा के छ? देयर इज अ लेडी हु प्रेजेन्टेड विथ सस्पेक्टेड ट्युबल प्रेग्नेन्सी, बेस्ट डायग्नोस्टिक टेस्ट इज। अब यता डायग्नोस्टिक टेस्ट अफ चोइस भनेको छैन, बेस्ट भन्ने बित्तिकै वी निड समथिङ द्याट विल डेफिनेटली टेल अस व्हाट इज ह्यापनिङ। अल्ट्रासाउन्डमा अर्ली प्रेग्नेन्सीमा यतिकै काम लाग्दैन, झन् ट्युबल प्रेग्नेन्सी सस्पेक्ट गर्दाखेरि विल नट बी एबल टु लोकलाइज द फ्यालोपियन ट्युब, त्यसले यो आन्सर होइन। सिरियल एचसिजी मोनिटरिङ इज युज्ड व्हेनेभर वी आर सस्पेक्टिङ एन अबर्सन। अबर्सनमा के हुन्छ? बिस्तारै एचसिजी घट्दै जान्छ, त्यसले इभन दिस इज नट द चोइस। ट्रान्सभेजाइनल अल्ट्रासाउन्डमा हामीले फ्यालोपियन ट्युब हेर्न सक्दैन, त्यसले इभन दिस इज नट द चोइस। त्यसले बेस्ट टेस्ट भनेको के हो? ल्याप्रोस्कोपिकली हामीले अन्डर भिजन हेर्छौँ फ्यालोपियन ट्युबलाई र त्यता प्रेग्नेन्सी छ कि छैन हेर्छौँ है। अब फर्स्ट टेस्ट जुन हाम्रो टिभीएस हुन्छ नि, त्यसमा एउटा चाहिँ क्वेसन के सोध्छ भने फर्स्ट टाइम होइन फिटस कहिले देख्न सक्छ? त्यो चाहिँ 5th विक अफ जेस्टेसनमा है, अनि त्यसकै +2 विक गरेर चाहिँ एब्डोमिनल अल्ट्रासाउन्ड हेर्छ। हस्, नेक्स्ट क्वेसनमा सोधेको छ व्हाट विल बी द कलर अफ एब्नर्मल साइट आफ्टर एसिटोन एप्लिकेसन इन सर्भिक्स? अब यसको आन्सर त यताउता केही लजिकहरू छैन, इट विल अलवेज बी वाइट। वाइट कलरको देख्यो भने चाहिँ देयर इज सम केराटिनाइजेसन ह्यापनिङ अनि द्याट इज एब्नर्मल, किनकि सर्भिक्समा हुनु हुँदैन है। व्हाट इज द मोस्ट कमन कम्प्लिकेसन अफ एक्ल्याम्सिया? अब यसमा एब्रप्सन पनि हुन्छ, डिआइसी पनि हुन्छ, पल्मोनरी एडिमा पनि हुन्छ र रेज आइसिपी पनि हुन्छ, तर मोस्ट कमन चाहिँ के हो भनेर सोधा छ। मोस्ट कमन इज पल्मोनरी एडिमा, तर बाँकी पनि हुन सक्छ है। एब्रप्सन भयो भने के हुन्छ? बिकज अफ इन्क्रिज प्रेसर देयर इज सेपरेसन अफ द प्लेसेन्टा फ्रम द युटरस, त्यसले गर्दाखेरि देयर इज पर भेजाइनल ब्लिड। डिआइसीमा के हुन्छ? जब जुन हेल्थ सिन्ड्रोम हुन्छ नि त्यसमा यही हुन्छ के, डिआइसी भएर देयर विल बी एब्नर्मल ब्लिडिङ ह्यापनिङ फ्रम एभ्रिवेयर। जुन हाम्रो आइभी लाइन लगा हुन्छ कि कुनै पनि अरू लाइन हुन्छ नि, सबै ठाउँबाट ब्लिड भइरहेको हुन्छ। अनि रेज्ड इन्ट्राक्रेनियल प्रेसर इज अल्सो वान अफ द कम्प्लिकेसन अफ एक्ल्याम्सिया, त्यसले गर्दा नै हेडेक हुन्छ है। अब यो क्वेसनमा सोधेको छ कि इन्क्रिज इन विच लेभल विल हेल्प इन डिटेक्टिङ स्पाइना बाइफिडा? स्पाइना बाइफिडा भनेको के हो? नर्मली जब ह्युमन्स कि एम्ब्रियोको डेभलपमेन्ट हुन्छ त्यतिखेर के हुन्छ? पहिला इट इज फ्ल्याट लाइक अ सिट, त्यसपछि यसरी गएर क्लोज हुने हो नि डेभलपमेन्टमा। यता बाइफिडामा चाहिँ के हुन्छ? क्रेनियली द न्युरल ट्युब विल क्लोज, तर कॉर्डली देयर विल बी एन एरिया विच इज नट क्लोज, देयर इज ओपनिङ। यसरी हुन्छ क्या हाम्रो जुन कॉर्डल ट्युब हुने, आइडियली इट सुड हेभ बीन जोइन्ट, तर यसरी खुला राख्यो भने चाहिँ इट इज स्पाइना बाइफिडा। बाई भन्ने बित्तिकै देयर इज 2 पार्ट्स, इट इज नट जोइन्ट। अब त्यसमा के हुन्छ? अब जुन हामीले थोडा एम्नियोसेन्टेसिस गर्छ नि, त्यसमा भेरियस मार्कर्सहरूको लेभलहरू हेरिरहेको हुन्छ, तर द्याट इज भेरी डेन्जरस, किनकि त्यो गर्दाखेरि देयर क्यान बी इन्क्रिज चान्सेस अफ अबर्सन, लस अफ लिम्स, त्यसैले त्यो गर्दैन। अनि त्यसको काउन्टर पार्टमा हामीले के गर्छ? हामीले मदरको ब्लडमा सर्टन बायोमार्कर्सको लेभल हेर्छ, अनि त्यसले वी सस्पेक्ट कि कुनै डिसअर्डर छ कि छैन। अब यता के हुन्छ? एएफपी को लेभल चाहिँ इन्क्रिज हुन्छ व्हेनेभर देयर इज बाइफिडा। एचसिजी इन्टरफेरोन र CA125 को रोल छैन त्यसमा, तर एएफपी इज इट मोस्ट स्पेसिफिक? मोस्ट स्पेसिफिक सोध्यो भने चाहिँ स्पाइना बाइफिडाको लागि कि कुनै पनि न्युरल ट्युब डिफेक्टको लागि इट इज एसिटाइल कोलिन इस्टरेज लेभल्स है। अब जस्तो अहिले त हामीले स्पाइना बाइफिडाको लागि सोध्यो,
डाउन सिन्ड्रोममा सोध्छ कि व्हाट ह्यापन्स टु द फलोइङ इन डाउन सिन्ड्रोम. डाउन सिन्ड्रोम भनेको के हो? देयर इज ट्राइजोमी 21. 21 भनेको के हो? 21 तीनटा छ यसमा, ट्राइजोमी भन्छ नि. अनि तीनटा भन्ने बित्तिकै इट इज हाई. अनि हाई के? हाई इज HCG एन्ड इन्हिबिन. यो दुईटा चाहिँ हाई हुन्छ. अनि AFP र इस्ट्राडायोल चाहिँ लो हुन्छ. हाई इन डाउन सिन्ड्रोम इज HCG एन्ड इन्हिबिन, AFP एन्ड इस्ट्राडायोल इज लो. यो हाईले याद राख्ने हो है. HCG इन्हिबिन इज हाई अनि बाँकी दुईटा AFP र इस्ट्राडायोल इज लो. नेक्स्ट क्वेसनमा सोधेको छ, देयर इज अ प्रेग्नेन्ट वुमन एट 34 weeks of gestation who had painless bleeding per vagina. पेन छैन. She had a history of similar bleed 1 week back. What is the likely diagnosis? यसमा के छ? अलरेडी 34 weeks भइसक्यो भनेपछि एक्टोपिक प्रेग्नेन्सी त हुन सक्दैन, किनकि एक्टोपिक प्रेग्नेन्सी यति लामो टाइमसम्म सर्भाइभै गर्दैन. दिस इज आउट. अनि पोलिप के हुन्छ? सर्भाइकल पोलिप इज पेनफुल अल्सो. अनि यस्तो अन एन्ड अफ पेनलेस ब्लिडिङ हुँदैन. त्यसले यो पनि भएन आन्सर. अब दुईटा अप्सन के बच्यो हामीसँग? एउटा प्लासेन्टा प्रिभिया बच्यो अनि एब्रप्सियो प्लासेन्टा बच्यो. अब एब्रप्सियो प्लासेन्टामा हेर त, एब्रप्ट के हुन्छ? देयर इज एब्रप्टली के पनि कुरा भयो भने के हुन्छ? पेन हुन्छ. पेन कहिले हुन्छ? प्लेनलेस पेनवाला ब्लिडिङ भयो भने देयर इज एब्रप्सन, जसमा चाहिँ देयर इज सेपरेसन अफ द प्लासेन्टा फ्रम द युट्रस. अब यो पनि भएन हाम्रो आन्सर. त्यसले आन्सर के भयो? इट इज प्लासेन्टा प्रिभिया. अब प्लासेन्टा प्रिभियामा के हुन्छ? जस्तो हाम्रो यो छ युट्रस भनेपछि नर्मली त माथि हुनु पर्यो बच्चा. के हुन्छ? कहिलेकाहीँ देयर इज द प्लासेन्टा विच इज कभरिङ द सर्भिक्स. यसले गर्दाखेरि चाहिँ कहिले कहिले देयर क्यान बी अन एन्ड अफ पेनलेस ब्लिड. अब यो ब्लिडिङ चाहिँ इट इज युजली नट लाइफ थ्रेटनिङ, मदरको लागि पनि बच्चाको लागि पनि होइन. तर यति धेरै ब्लिडिङ भइरहेछ कि पेसेन्टको ब्लड भोल्युमै कम भइरहेछ भने त्यतिखेर चाहिँ यु विल ह्याभ टु डिलिभर द बच्चा. अनि प्लासेन्टा प्रिभिया यति तल छ, सर्भिक्सलाई कभर गरिरहेछ भने नर्मल डेलिभरी पोसिबल हुन्छ त? इट इज युजली नट पोसिबल डिपेन्डिङ अपन द ग्रेड अफ द प्लासेन्टा प्रिभिया. पुरा कभर छ भने नर्मल डेलिभरी गर्न मिलेन, तलपट्टि छ तर सर्भिक्सलाई कभर गरेको छैन भने चाहिँ नर्मल डेलिभरी पोसिबल हुन्छ है. नेक्स्ट क्वेसनमा छ, अ पेसेन्ट प्रेजेन्टेड विथ शिवरिङ एन्ड फिभर फलोइङ डेलिभरी. विच अफ द फलोइङ क्यान बी युज्ड which have caused these symptoms भन्छ. अब अक्सिटोसिनको के हो काम? अक्सिटोसिन त एउटा हर्मोन हो which causes constriction. त्यसले गराउँछ त? गराउँदैन. अनि मिथर्जिन के हो? मिथर्जिन अल्सो त्यसको एउटा मात्र एक्सन छ, द्याट इट कजेस कन्ट्राक्सन अफ द युट्रस. त्यसले यो सबै सिम्पटम्स चाहिँ गराउन सक्दैन. तर यसको एउटा साइड इफेक्ट के हो थाहा छ? इट क्यान लिड टु भेरी हाई ब्लड प्रेसर. मिथर्जिन किनकि खालि प्लेसेन्टाको कन्ट्राक्सन नगराइकन यसले पुरा बडीको ब्लड भेसल्सको कन्ट्राक्सन गराएर हाइपरटेन्सन गराउन सक्छ. त्यसले यो पनि आन्सर भएन. निफेडिपिन त क्याल्सियम च्यानल ब्लकर हो, यसले पनि गराउँदैन. त्यसले हाम्रो आन्सर के भयो? मिजोप्रोस्टोल विच इज अ प्रोस्टाग्ल्यान्डिन एनालग. अनि प्रोस्टाग्ल्यान्डिनको फङ्सन पढाएको छ नि, इट इन्क्रिजेस द सेट पोइन्ट अफ द हाइपोथ्यालेमस लिडिङ टु increase in temperature of the body which is manifested as fever or shivering. Right? Next question. There is a pregnant female at 12 weeks of gestation who was found to have hyperthyroidism. What is the best treatment? अब यसको हैन के हुन्छ? 12 weeks मा patient is in the first trimester. अनि फर्स्ट ट्राइमेस्टरमा के भइरहन्छ? organogenesis भइरहन्छ. त्यसैले we are not supposed to use anything that can be teratogenic. अब रेडियोएक्टिभ आयोडिन त युज गर्ने कुरै भएन. प्रोप्यानोलल पनि युज गर्छ त? गर्दैन, किनकि प्रोप्यानोलल इज युज इन हाइपरथाइरोइड स्टर्म. यसले त हाइपरथाइरोइडिजम पो छ नि, हाइपरथाइरोइड स्टर्म त छैन. त्यसले यो पनि आन्सर भएन. अब हामीसित दुईटा अप्सन बच्यो, प्रोपाइल थियोयुरासिल र कार्बिमजोल. यिनीहरूमध्ये कार्बिमजोल इज युजुअली युज हामी सबैमा. तर प्रेग्नेन्सीको बेलामा अर्गानोजेनेसिसमा चाहिँ ह्याम्पर गर्छ. इट क्यान लिड टु डिफेक्ट्स. त्यसले युजुअली फर्स्ट ट्राइमेस्टर अप टु 13 weeks चाहिँ हामीले यो दिँदैन, प्रोपाइल थियोयुरासिल नै दिन्छ. तर आफ्टर 13 weeks वी क्यान युज कार्बिमजोल. किनकि यो पेसेन्ट 12 weeks मा छ, त्यसैले आवर आन्सर विल बी प्रोपाइल थियोयुरासिल है. वाट इज द मोस्ट कमन कज अफ डेथ इन obstetrics इन नेपाल? यो त ह्यामरेज हो. पोस्टपार्टम ह्यामरेजले गर्दाखेरि मोस्टली हाम्रो डेथ भइरहेछ. सेप्सिस एन्ड इन्फेक्सन एउटै कुरालाई दुईचोटि सोध्न मिलेन अनि इन्जुरी पनि हुँदैन. ह्यामरेज हो अनि त्यसपछि चाहिँ इट इज सेप्सिस द्याट कजेस डेथ.